डोन्ट फर्गेट टु सब्सक्राइब। नमस्कार, नेपालगञ्ज न्युजमा तपाईँलाई स्वागत छ। यो नेपालगञ्जको ब्याङ्क क्षेत्रको दृश्य हो। ब्याङ्क तथा वित्तीय क्षेत्रले गरेको अव्यवस्थित कार्य सम्पादनका कारण कोरोना सङ्क्रमण फैलिएको भन्दै निकै समय ब्याङ्क तथा वित्तीय संस्थालाई समेत काम गर्न रोक लगाइयो। तर आजबाट फेरि ब्याङ्क तथा वित्तीय संस्थाले काम सुरु गरेका छन्। नेपालगञ्जमा साउन 18 गतेदेखि निषेधाज्ञा जारी गर्दै ब्याङ्क तथा वित्तीय क्षेत्रलाई समेत काम गर्न रोक लगाइएकोमा आजबाट काम सुरु गरे। तर ब्याङ्क तथा वित्तीय क्षेत्रमा लाग्ने भिडको अवस्था भने आज पनि उस्तै छ, अव्यवस्थित र निकै पट्यार लाग्दो अस्त व्यस्त छ। हामी ब्याङ्क तथा वित्तीय क्षेत्रको चर्चा यसकारणले गर्दैछौँ कि आज मात्रै बाँकेमा 20 जनालाई कोरोना सङ्क्रमण पुष्टि भइरहँदा 20 मध्ये 3 जना ब्याङ्कका कर्मचारी छन्। यसअगाडि एउटा ब्याङ्कका 20 जना कर्मचारीलाई सङ्क्रमण पुष्टि भएको थियो। यसरी ब्याङ्क तथा वित्तीय क्षेत्रका कर्मचारीहरू आफू पनि असुरक्षित हुने र उनीहरू मार्फत सेवाग्राहीलाई समेत कोरोना भाइरस सङ्क्रमणको जोखिम बढिरहँदा ब्याङ्क तथा वित्तीय क्षेत्रले आफूले गर्ने काम कार्य सम्पादनलाई सुरक्षित बनाउन सकेनन्, व्यवस्थित बनाउन सकेनन् भने यो समस्यामा ब्याङ्किङ सेवा एउटा प्रमुख कारकका रूपमा देखा पर्ने खतरा देखिँदैछ। आज 20 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये 15 जना सशस्त्र प्रहरीका छन्, 3 जना ब्याङ्कका र बाँकी 2 जना अन्य छन्। हिजो 10 जनामा सङ्क्रमण भएको थियो, 10 मध्ये 9 जना नेपालगञ्जका थिए। यसरी हरेक दिन कोरोनाको जोखिम बढिरहँदा आजबाट बजार सार्वजनिक सेवा समेत सुचारु भइसकेको छ। यस्तो अवस्थामा तपाईँ हामी प्रत्येक नागरिकले आफ्नो कार्य सम्पादनमा व्यक्तिगत सुरक्षाका लागि, खास गरी व्यक्तिगत स्वास्थ्य सुरक्षाका लागि अप्नाउनु पर्ने न्यूनतम मापदण्ड अप्नाउन जरुरी छ। यसका लागि आफै होसियार बनौँ। नेपालगञ्ज न्युजको रिपोर्ट।